तर यो धार्मिकताको जोडी चाहिँ पवित्र आत्माद्वारा मुक्तिदाता यीशु ख्रीष्टको गर्भमा आउँदै हुनुहुन्थ्यो अनि पवित्र आत्माले त्यो योसेफलाई भन्नुभयो, योसेफ नडराऊ, यिनको गर्भ भएको चाहिँ मानिसबाट भएको होइन, यिनको गर्भमा चाहिँ पवित्र आत्माद्वारा परमेश्वरले आफ्नो मुक्तिदाता आफ्नो पुत्र येशूलाई पठाउँदै हुनुहुन्छ, स्वीकार। अनि त्यो कुरा स्वीकार योग्य भएको छ। आमेन। धेरैचोटि हाम्रो जीवनमा पनि गर्भवती स्त्रीलाई स्वीकार गर्ने समाज त नहोला, तर परिस्थिति अनुसार गर्भवती स्त्रीलाई मर्न दिनुभन्दा कोही न कोही स्वीकार्ने पुरुष संसारमा जन्मियो भनेदेखि चाहिँ आज मानिसले रुनु पर्दैन, तडपिनु पर्दैन, दुःख पाउनु पर्दैन। धेरैचोटि गर्भवती स्त्री चाहिँ त्यो पाप कर्मै गरेर हुन्छ भन्ने छैन, उसको परिस्थिति हुनसक्छ, उसलाई धेरैचोटि फसाइएको हुनसक्छ। त्यस्तो अवस्थामा समाजले छि भन्छ, घरले छि भन्छ, बस्ने बास छैन, खाने गाँस छैन, रोडमा कति दिन स्त्री सुतेर बस्ने, त्यो बेलामा सम्हाल्ने कोही न कोही पुरुष खाँचो पर्छ। परमेश्वरले त्यही भएर विवाहको जोडी बनाउनु भएको।